FM प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। कमल 5ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। रेडियो सेटमा हरेक महिना 9 गते साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 10 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। त्यसै गरी तपाईले सामाजिक सञ्जालमा हाम्रो फेसबुक पेज FM प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि वडा गतिविधि लगायतका हाम्रा केही महत्त्वपूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा हामी वडामा भएका तथा हुने विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। यसपालिको कार्यक्रम हामीले कोरोना संक्रमणदेखि विभिन्न योजनाहरू, टोल विकास संस्था गठनदेखि योजना सञ्चालनसम्मका विषयहरू समेटेका छौँ। त्यसै गरी हामीले टोल विकास संस्थाको जानकारी पनि गराउने प्रयत्न गरेका छौँ। सदाझैँ वडा अध्यक्ष डम्बर बहादुर निरौलाले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, सुरुमा हामीले वडा अध्यक्ष डम्बर बहादुर निरौलालाई कमल 5 मा कोरोना संक्रमणको अवस्था कस्तो रहेको छ, के कस्तो व्यवस्थापन गर्दै गरेको अवस्था छ, यो विषयमा जानकारी गराउन आग्रह गरेका छौं। अबको पालोमा कोरोना संक्रमणको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष डम्बर बहादुर निरौला। धन्यवाद। यो कोभिड-19 को कारण कोरोना संक्रमणको अवस्था यो 5 नम्बर वार्डमा अत्यन्त धेरै संख्या देखा परेको छ। अरूको भन्दा हुन त अब यो धेरै हुनुको सट्टा मलाई लाग्छ अलिकति यो 5 नम्बर वार्डमा घनत्व पनि अलिक बढी भएको कारणले यहाँ धेरै होला, अलिक बजार पनि अलिक बढी बाक्लो भयो, त्यसले पनि धेरै भएको होला। अब अत्यन्त धेरै अरू वार्डको भन्दा यहाँ संख्या हरेक यो एन्टिजेन चेक गर्छौँ हरेक बुधबार र अनि हप्ताको 2 चोटि आइतबार बुधबार गरिन्छ, तर सबैभन्दा बढी 5 नम्बरमै देखा पर्छ। अनि अब अहिले जनताहरू कति अलिकति सुरक्षित छैनन् भने अब पोजिटिभ देखा पर्यो भने पनि सुरक्षित छक्कै होम क्वारेन्टाइनमा बस्यो भने 14 दिन कटिसके पछाडि अब मरिँदो चाहिँ रहेछ भन्ने एउटा मानसिकता चाहिँ बनिसकेको छ। तर पनि अब सुरक्षित साथ रहनुपर्छ भन्ने पनि उहाँलाई भइसकेको छ। पोजिटिभ भइसकेपछि लतारबाजी जतासुकै हिँड्ने, जेसुकै खाने, जतासुकै जुनसुकै ढङ्गले जसै हुँदो रहेछ भन्ने चाहिँ दिमागमा चढिसकेको छ अहिले जनतामा। तर कमसेकम त्यो 14 दिनसम्म चाहिँ सुरक्षित रह्यो भने भित्र शरीरमा केही रोग चाहिँ छैन भने चाहिँ मरिँदो रहेछ भन्ने चाहिँ ज्ञान पसिसकेको छ। र अब अहिले उदाहरणका साथ भन्नुपर्छ 5 नम्बर वार्डमा धेरै हेर्दाखेरि स्वस्थ मान्छेलाई पनि पोजिटिभ देखा परेको छ। तर अब उहाँहरू सकुशल त्यो 14 दिन पछाडि फेरि त्यो पोजिटिभ चेक गर्न जाँदाखेरि नेगेटिभ भएर निस्केको कुराहरू छन् यहाँ। अब केही मान्छेहरूको चाहिँ ज्यान पनि लिएको छ यो कोरोनाले। अब झन्नै अहिले यो चाहिने तपाईँको यो हप्ताभित्रमा विगतदेखि अहिलेसम्मको यो साउनभरिमा 5-6वटा चाहिँ अब कोरोनाले उहाँहरूको ज्यान लिएको छ। अब ती मान्छेहरूलाई, त्यसको परिवारलाई, त्यो जो मान्छे त्यसरी अब मृत्यु भइसके पछाडि अहिले हाम्रो कमल गाउँपालिकाको पनि कार्यपालिका बैठकले एक खालको एउटा निर्णय गरेको छ। उहाँलाई कम्तीमा पनि कोरोना लाएर मृत्यु हुने परिवारलाई लगेर हामीले गाउँपालिकामा एउटा विधि प्रक्रियाका कागजातहरू पुरा गरिसकेपछि 20,000 रुपियाँ सहयोग दिने भनेर हामीले निर्णय गरेका छौँ। अहिले करिब मेरामा यो 5 नम्बर वार्डमा अब 4-5 वटा
परिवारलाई चाहिँ हामी यहाँबाट मैले सिफारिस गर्नु अवस्था छ। अरू बाँकी त्यति साह्रो समस्या त्यति धेरै गरिहाल्नुपर्ने अवस्था छैन। तर पनि मानिसमा युवराज सर अहिले के छ भने यो मास्क लगाएर हिँड्नुपर्छ, जताततै जेसुकै खाले हिँड्नु हुँदैन भन्ने चाहिँ मान्छेमा ज्ञान बुझिसकेको छ। मैले यही जानकारी गराएँ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कमल 5 मा कोरोना संक्रमणको अवस्थाको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने सामाजिक सुरक्षा भत्ता वितरण तथा परिचय पत्र नवीकरणको विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः कमल गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष डम्बर बहादुर निरौला। सिस्टम सबै ब्याङ्किङ सिस्टम भइसकेको छ। सबै कुरा यी सामाजिक सुरक्षा भत्ता, सेवा लिनेहरू, एकल महिला, ज्येष्ठ दलित, लोपन्मुख सबै दलितका बच्चा बच्ची सबैलाई ब्याङ्कमा खाता खोलिसकेको अवस्था छ। हाम्रो खाता नखोलिकन त्यो पैसा हामीले दिन मिल्दैन। अरू गाउँपालिकाले त्यसरी दिँदैन। जसको खाता खोला छ ती मान्छेहरूलाई दिने खातामा हालिदिने पैसा हो। तर अलिकति सेवा लिनका लागि, सेवा दिनका लागि अहिले गाउँपालिकाले ब्याङ्कसँग के एग्रिमेन्ट गरेको छ भने कम्तीमा पनि तपाईँ ब्याङ्कमा गएर तपाईँकै कर्मचारी गएर धेरै तल, धेरै पर, धेरै माथिका मान्छेहरू, बुढापाकाहरू, ज्येष्ठहरू आउन सक्ने, ब्याङ्कमा आउन सक्ने अवस्था छैन। तपाईँले वार्डमा आएर बाँडिदिनुहोस्, तपाईँ यो सामाजिक सुरक्षा बाँडिदिनुहोस्, तपाईँ यति सेवा गरिदिनुहोस् भनेर हामीले भनिरहँदा अहिले चाहिँ हामीले वार्डमा एक ठाउँ बसेर 3 दिन, 4 दिन, 5 दिनसम्मको काम ब्याङ्कले काम गरिदिएको छ। त्यो अहिले जो ब्याङ्कले यो एउटा सेवा दियो त्यो हरेक ती सेवाकारीहरूले उहाँलाई धन्यवाद दिएको छ। हामी जनप्रतिनिधिले धन्यवाद दिएका छौँ। किनभने कमसेकम त्यो ब्याङ्कमा भिड लाग्ने, त्यो ब्याङ्कमा अब जानुपर्ने अलिक वर पर निकै टाढा पर्छ। कम्तीमा आफ्नै वार्डमा आएर ब्याङ्कले बाँडिरहँदाखेरि, त्यो सेवा दिइरहँदाखेरि यहाँ त्यहाँका सेवाग्राहीहरू लगायत हामी जनप्रतिनिधि पनि अत्यन्त खुसी हामीले महसुस गरेका छौँ। र सकेसम्म उहाँहरूले नभ्याएको अब अहिले ब्याङ्कमा हामी पठाइदिँदै गरेका छौँ। अर्को कार्ड लिएर गएपछि ब्याङ्कले दिन्छ, त्यो आफ्नो विषय छ। अब अर्को सामाजिक सुरक्षा भत्ता लिने जो मान्छेहरू हुनुहुन्छ, जो सेवाग्राही अब सेवा पाउने जो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले भनेको छ हरेक आर्थिक वर्षको असाउन भरिमा उहाँहरूको त्यो भत्ता नवीकरण, त्यो परिचय कार्ड चाहिँ नवीकरण वार्डमा आएर गर्नुपर्छ भनेको छौँ हामी। म अहिले पनि यो सूचना मार्फत, यो एफएम मार्फत के म जानकारी गर्छु भने जो व्यक्तिहरूले नवीकरण गर्न वार्डमा आउनु भएको छ उहाँलाई धन्यवाद। उहाँहरू सुरक्षित रहनुभयो। उहाँहरूको अब त्यो सामाजिक सुरक्षा भत्ता एकदम ग्यारेन्टी भयो। उहाँहरूको फेरि आउने कुरामा एकदम विश्वस्त भयो। जो मान्छेहरू के अरे नवीकरण गर्न आउनु भएको छैन उहाँहरूको भत्ता भोलि फेरि नेपाल सरकारले त्यो उहाँहरूको नवीकरण नगरको भत्ताको ग्यारेन्टी छैन, आउँदैन। त्यस कारणले नआउने व्यक्तिहरू अहिले पनि अब हप्ता 10 दिनभित्रमा वार्डमा आएर त्यो नवीकरण, त्यो परिचय कार्ड, त्यो उहाँहरूको भत्ता परिचय कार्ड चाहिँ नवीकरण गर्नका लागि वार्डमा आइदिनका लागि पनि म अनुरोध गर्छु। अनिवार्य यो गर्नुपर्छ। हरेक सालको आर्थिक मसान्त सुरु भएको महिनाभित्रमा उहाँहरूले त्यो आफ्नो नवीकरण कार्ड परिचय कार्ड चाहिँ नवीकरण गर्नुपर्छ। मैले यही जानकारी गर्ने छ। आदरणीय श्रोताबिन, विकास निर्माणका गतिविधिहरूलाई अगाडि बढाउनका निमित्त टोल विकास संस्था गठन, त्यसै गरी उपभोक्ता समिति गठनको महत्त्वपूर्ण भूमिका रहन्छ। यसपालि वडामा टोल विकास संस्थाहरू पुनर्गठन गर्नुपर्ने अवस्था छ। त्यसै गरी उपभोक्ता समिति गठनको कुरा पनि सँगसँगै अगाडि बढ्ने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। टोल विकास संस्था चाहिँ तपाईँको के हो भने यो राष्ट्रमा यो जे कुरा यहाँले यहाँ उठान गरिदिनु, यो म युवराजलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। किनभने हामीलाई यो वडामा अहिले हरेक स्थानीय तहमा तपाईँको टोल विकास संस्था गठन गर्नुपर्छ। टोल विकास संस्था मार्फत हरेक जनताले सेवा पाउनुपर्छ भन्ने एउटा अवधारणा छ। सँगसँगै अहिले हाम्रो कमल गाउँपालिकाले पनि कार्यपालिकाको पत्र हामीले निर्णय गरेका छौँ। चाहिँ यो हरेक 15 भित्रमा उपभोक्ता हरेक टोलमा गएर उपभोक्ता समिति गएर यो टोल विकास संस्थाहरू गठन गरिसक्नुपर्छ भनेर पत्रचार गरेको छ गाउँपालिकाले वार्डलाई। वार्डले पनि त्यही ढङ्गले टोलमा हामीले पत्रचार गरिसकेका छौँ। अब यो चाहिँ के रहेछ भने यसको कार्यविधि बनेर आएको छ। यो कार्यविधि अनुसार हामीले हरेक टोल विकास संस्थाको 2 वर्ष पुरा भइसकेपछि 2 वर्ष पुरा भएका टोल विकास संस्थाहरूलाई चाहिँ फेरि हामीले पुनर्गठन गरेर त्यसलाई अब क्रियाशील बनाउनुपर्छ। र हामीले अहिले कमल 5 मा पनि मैले सबै टोलमा जम्मा 8 टोल छन्। त्यो 8 टोलमा
15 गते भरे भित्रमा तपाईहरुले टोल विकास संस्था गठन गरिसक्नुपर्छ भनेर मैले पत्रचार गरिसकेको छ। अब हरेक टोलका साथीहरु लाग्नु भएको छ भन्ने मलाई विश्वास छ। उहाँहरूले यो कार्यविधि सहित उहाँलाई पठाइरहेको छ। कार्यविधिमा भए अनुरूप त्यो समिति बनाएर वार्डमा पठाइदिनुहुन्छ भन्ने हामीले एउटा विश्वास मानेका छौँ र जो साथीहरु तयार हुनुहुन्छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। जो तयारी हुनु भएको छैन उहाँहरू एकदम छिटै लागेर यो टोल विकास संस्था गठन गरेर वार्डमा पठाइदिनको लागि म यो सूचना मार्फत जानकारी गर्छु। अब सँगसँगै यो पछाडि तपाईँको के छ भने हामीले योजनाहरूको उपभोक्ता समिति गठन गर्नुपर्छ। हरेक वार्डमा योजना उपभोक्ता समिति भदौभरिमा बनाइसक्ने भनेर हामीले निर्णय गरेका छौँ र यो टोल विकास संस्था गठन गरिसके पछाडि हामीले चाहिँ तपाईँको यो भदौभरिमा अब उपभोक्ता समिति गठन गर्नका लागि हामी लागेका छौँ। अहिले हाम्रो गाउँपालिकाबाट योजना किताबहरू बनेर आइसकेका छ। हामीले 15 गते पछाडि हामी सबै जनप्रतिनिधिहरू वार्डका सबै जनप्रतिनिधिहरू र सचिव सहित प्राविधिक सहित लगेर हामीले टोल उपभोक्ता समिति योजना उपभोक्ता समिति गठन गरिसक्नु पर्ने छ र अनि हामी यो दशैंको पेरिफेरीदेखि हामी तपाईँको त्यो योजनाहरू अब काम थालनी गर्ने मैले जानकारी गरेँ। आदरणीय श्रोतावृन्द, कमल गाउँपालिका भरि नै वडाका विभिन्न घरधुरीसम्मै पुगेर तथ्याङ्क सङ्कलनको कामलाई पनि यसपालि अगाडि बढाउने भएको छ। कमल 5 मा घरधुरी तथ्याङ्क सङ्कलन सम्बन्धी कहिलेदेखि काम सुरु हुन्छ त? अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। घरधुरी तथ्याङ्क सङ्कलन गर्ने भनेको चाहिँ के रहेछ भने अब हाम्रो यो अब वार्डमा संख्या कति परिवार संख्या छ, के पेसा छ, के व्यवसाय छ, यिनै कुराहरूको तथ्याङ्क सङ्कलन गर्ने विषय हो। अब कार्यपालिका बैठकले नै हामीले तपाईँको के गरेको छ भने अब त्यो वार्डमा 2 जनाको नाम तथ्याङ्क सङ्कलन गर्ने व्यक्तिहरूको नाम कम्तीमा पनि +2 पास गरेको व्यक्तिलाई हामीलाई चाहिन्छ। किनभने त्यहाँ हरेक फर्मेटहरू भर्नुपर्छ। अलि अप्ठ्यारो मान्छेले अलि कम पढेका मान्छेलाई बुझ्न गाह्रो हुन्छ भन्ने ढङ्गले अहिले +2 पास गरेको मान्छेलाई हामीले हरेक वार्ड लगभग यो अब 2-4 दिनभित्रमा हामीले ती मान्छेको नाम पठाएर अब गाउँपालिका मार्फत फेरि अब कहाँ कसरी गर्ने र के कुरालाई टिकट गरेर अब तथ्याङ्क सङ्कलन गर्ने भन्ने सन्दर्भमा अब गाउँपालिकाबाट एउटा ओरिएन्टेसन तालिम होला। त्यो तालिम अन्तर्गतको कृषि जुन हामीले त्यो काम अथवा नाम तोक गरेका छौँ, जो मान्छे त्यो 1-1.5 महिना 2 महिनाको लागि अब त्यहाँ कर्मचारीहरूले खर्चिन आउँछन्, ती मान्छेहरूलाई तपाईँको त्यो काम दिनको लागि सहयोग हुन्छ भनेर हामी अहिले त्यो तयारीमा छौँ। अब सर यो बारेमा लगभग यस्तो होला, हामीले अब नाम 2 जना मान्छेको खोजी प्रक्रियामा हामी लागेका छौँ। मैले यही जानकारी गरेँ। घरधुरी तथ्याङ्क सङ्कलनको काममा जनशक्तिको व्यवस्थापनमा लागेको र तुरुन्तै यो काम सुरु हुने कुरा वडा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हामीलाई हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने।
FM प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा अहिलेसम्म हामीले कोरोना संक्रमणको अवस्था, सामाजिक सुरक्षा भत्ता वितरण, परिचय पत्र नवीकरण, उपभोक्ता समिति एवं टोल विकास संस्था गठन, त्यसै गरी घरधुरी तथ्याङ्क सङ्कलन को काम सम्बन्धको जानकारी प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने बाल मैत्री गाउँपालिका निर्माण गर्नका निमित्त वडामा के कस्ता योजनाहरू अगाडि बढ्दैछन्, यो विषयमा वडाले के कस्तो तयारी गरेको छ भन्ने विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। अब यो बाल मैत्री घोषणा भनेको चाहिँ हामीले अब गाउँपालिकामा परिषदबाटै हामीले पास गरेका छौँ। अब नीति कार्यविधि पनि बनेर आएको छ। विगतमा पनि हामीले बाल मैत्री घोषणा अथवा समिति बनाएको थियो, तर त्यो समिति भन्दा अहिले फेरि कार्यविधि अलिकति भएर यहाँ आयो। फरक भएर आइसके पछाडि फेरि त्यसलाई परिमार्जन गर्नका लागि अहिले वार्डमा हामीले त्यो समिति बनाउने कुरामा लागेका छौँ। र विद्यालयमा पनि वार्ड मार्फत सबै विद्यालयहरूमा त्यो बाल क्लबहरूलाई अब पहिले थियो भने पनि त्यसलाई अब यसलाई परिवर्तन गरेर अब नयाँ समिति बनाएर वार्डमा पेश गर्ने अनि वार्ड मार्फत गाउँपालिकामा जाने भनेर हामीले त्यो पनि वार्डमा पत्रचार गर्नुपर्ने अवस्था भइरहेको छ। म आज भोलि नै सबै विद्यालय, मेरो त सामुदायिक विद्यालय यहाँ टाढा छन्, अब विशेष गरेर सामुदायिक विद्यालय अरू निजी विद्यालयमा पनि अब बाल क्लब घोषणा अथवा त्यो समिति बनाएर पठाइदिनको लागि हामी यहाँ पत्र विद्यालयलाई पठाउने तयारीमा पनि छौँ। र हाम्रो यो वडा बाल समिति बनाउनका लागि पनि अहिले वडा अध्यक्षको संयोजकत्वमा त्यहाँ त्यो कार्यविधिमा उल्लेख भएका जो मान्छे व्यवस्था गरेर अब मनोनित गरेर अनि समिति बनाएर अनि त्यसलाई अब कार्यलाई त्यो कार्यक्रमलाई अगाडि बढाउने तर्फमा हाम्रो गाउँपालिका सबै वार्डहरू लागेका छन्। अहिले 5 नम्बर वार्ड पनि यो तयारीमा एकदम ध्यान केन्द्रित हाम्रो भइरहेको छ। आदरणीय श्रोतावृन्द, बाल मैत्री गाउँपालिका बनाउने सन्दर्भमा वडामा के कस्ता काम भइरहेका छन् भन्ने विषयको जानकारी गराइसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा अब भने हामीले यसपालिदेखि सुरु गरे एउटा टोल विकास संस्थाको जानकारी गराउने क्रममा प्रवेश गर्ने बेला भएको छ। यसपालि हामीले पाडाजुगी बजार क्षेत्रमा रहेका 2वटा टोल विकास संस्था, मङ्गलमय टोल विकास संस्था, त्यसै गरी पाथिबारा टोल विकास संस्थाको विषयमा जानकारी गराउने प्रयत्न गर्दैछौँ। सुरुमा हामीले यी 2 टोल विकास संस्थाको सामान्य परिचय प्रस्तुत गर्नका निमित्त वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा वडा अध्यक्ष डम्बर बहादुर निरौला। यो के छ भने सर, यो अब पाठीको जाएर पाउको पूर्वपछि पाठीबाट टोल विकास संस्था भन्छ। अब त्यो पारुसको बोल्नुको ठाउँबाट पश्चिम मङ्गलबाई टोल विकास संस्था भन्छन्। अब यहाँ के छ भने पश्चिमपट्टि एउटा उच्च मावि छ, हाम्रो मङ्गलमा उच्च मावि भन्ने। अब सङ्घ संस्था अब क्लबहरू पनि यसो जोडा होलान् त्यहाँ। अब त्यो टोल विकास संस्थामा 2टा निजी विद्यालयहरू छन्। अब त्यहाँको बसोबास हेर्ने हो भने तपाईँको त्यहाँ लोपन्मुख पनि केही घरहरू छन्। आदिवासी जनजातिहरूको पनि अलिक बढी सङ्ख्या होला। यो मङ्गलमा टोल विकास संस्थामा अलिक धेरै सहकारीहरूले त्यहाँ बसोबास गरेको छ। त्यहाँ के छ भने अब त्यो ठाउँ अलिक बजारको ठाउँ पर्यो। अब पश्चिमपट्टि अलिक पूर्व फर्केका घर पनि पर्यो। एउटा सिमानाको बाटोले काटेको कारणले पश्चिमपट्टि सहकारीहरू पनि झन्डै 7-8वटा सहकारी, 8 जति सहकारी त्यो मङ्गलमा टोल विकास संस्था पेरिफेरीमा पर्छन्। अब पूर्वपट्टि चाहिँ भन्ने हो भने यो पाठीबाट टोल विकास संस्था भन्ने। अब त्यहाँ चाहिँ अब तपाईँको के छ भने निजी विद्यालयहरू 3टा पर्छन्। विद्यालय 3टा मावि स्तरकै छन्। अब सङ्घ संस्था पनि यसो केही छन्, समूह कृषि संस्थाहरू केही छन्। अब बसोबासकै हिसाबले हेर्ने हो भने विशेष गरेर त्यता लोपन्मुख त्यति धेरै छैनन्। अब जनजातिहरू पनि अब ठिकै र यो अन्य जातिहरूमा अलिक त्योसँग बसोबास बढी भएको देखिन्छ। र अब विकासका कामहरूको बारेमा पनि अब त्यो पाठीबाट टोल विकास संस्थामा पनि अब बाटाघाटाहरू सबै
बनिसकेका छन्, लगभग अब स्तरोन्नति भइसकेका छन्। कालो पत्रे चाहिँ त्यहाँ रहेनछ। अब यतापट्टि स्तरोन्नति चाहिँ बाटाघाटा पनि भइसकेको। अरू अन्य लगभग अब त्यस्तै हो सर। अब त्यो पूर्व पश्चिम ठ्याक्कै सिमानामा परेको हुँदाखेरि त्यो जता विकास भए पनि त्यहाँ दुईतर्फका टोल विकासका साथीहरू सन्तुष्ट भएको भन्ने मैले अनुभूति गरेको छु। त्यो अहिले त्यो 4 नम्बर टोल र 3 नम्बर टोल भनेको चाहिँ मङ्गलमय र पासीघाटा टोल विकास संस्थामा भनेको चाहिँ मङ्गलमय टोल विकास संस्थामा चाहिँ अलिक बढी व्यापारी वर्गहरू बढी, अनि व्यवसायमा पनि तपाईँको बिल्डिङ बनाउने अनि तपाईँको अरू अन्य विषयमा अलिक व्यवसायमा आश्रित बसोबास धेरै छ। त्यहाँ कृषि व्यवसाय त तपाईँको हेर्नुहोस् यो 3 नम्बर टोलामा त त्यस्तो धेरै कृषि व्यवसाय त पटक्कै नभइसकेको अवस्था छ। त्यहाँ त पुरै बजारै बजार व्यवसाय गरियो भने त्यहाँ राम्रो हुने भयो। कृषि गर्ने ठाउँ त त्यहाँ ठाउँ नै सकिसक्यो। अब पार्टीमा टोल विकास संस्थामा पनि लगभग अब कृषि व्यवसाय गर्नको लागि जमिन सबै घरै घर भयो, सबै घरेरी भए घर बनाउने अनि त्यहाँबाट अब एउटा सानोतिनो व्यवसाय गर्ने, होटल पसल किनेका होटल सोटल गर्ने, त्यसै उसो गर्नेको संख्या बढी भयो। कृषिमा आस्था राख्नेको चाहिँ जमिनै नभएको कारणले पनि उहाँको त्यति कृषिमा काम गर्ने मान्छेको संख्या अत्यन्त धेरै कम रहेको मैले यो दुईटै 3 नम्बर टोल विकास संस्था मङ्गलमा टोल विकास संस्थामा त खेती गर्ने ठाउँ हराएको छैन। बाँकी सबै घरै घर भए सर। अब यहाँ धेरै चाहिँ मान्छे व्यवसायमा आश्रित भइसकेको अवस्था छ। पूर्व पश्चिम राजमार्गको पाडाजुङीदेखि मङ्गलबारे चोक उत्तरसम्मको भूभाग रहेका मङ्गलमय टोल विकास संस्था र पाथिबारा टोल विकास संस्थाको परिचय गराइसकेपछि कार्यक्रममा अब भने यी टोल विकास संस्थाहरूमा हिजो र आजको अवस्थामा के कति परिवर्तन आएको छ, जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछिको अवस्थामा के कस्ता विकास निर्माणका गतिविधिहरू सञ्चालन भए, चोरु के कति परिवर्तन भएको छ भन्ने विषयको जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष डम्बर बहादुर निरौला। अब बाटोघाटो पूर्वाधारको कुरा गर्ने हो भने हिलोमा हिँड्नुपर्ने अवस्था त्यो दुईटै टोलमा छैन। हिलोमा हामी हिँड्नु पर्दैन। अर्को कुरो यो चाहिँ अब के छ भने अब तपाईँको विद्यालयको कुरा गर्ने हो भने उच्च मावि हाम्रो मङ्गलमा उच्च माविको पनि अब हैसियत तपाईँको राम्रो छ। त्यहाँ अब विद्यालयको भौतिक पूर्वाधारको हेर्ने हो भने त्यहाँ कुनै खाँचो छैन। ग्राउन्ड सफा छ, राम्रो छ। त्यो ग्राउन्ड त्यस्तो अस्तव्यस्त थियो त्यहाँ हामी निर्वाचित नहुँदा। त्यहाँ चुनावमा जाँदाखेरि पानी पोखरीमा डुबेर हामीले भोट हालेको अहिले जस्तो लाग्छ। 4 वर्ष बितेछ। अब अहिले त्यो सम्म भएको छ। त्यो विद्यालयको कोठाहरू हेर्ने हो भने कम्प्युटर थिएन, के थिएन, दुनियाँ थिएन, त्यो माथिको ट्रस्ट थिएन। दुनियाँ समस्याले त्यहाँ ग्रसित भएको विद्यालय थियो। त्यसलाई व्यवस्थापन गर्ने कुरा हामी लाग्यौँ। त्यो बाटोहरू पनि ठिक छ। अब जस्तो त्यो मङ्गलमय टोल विकास संस्थाको त्यो मङ्गलबारे बजारको व्यवस्था हेर्ने हो भने विगतमा पुरै खाल्डो थियो। बुर्र तपाईँको झिँगा भन्दिन्थ्यो, भुसुना भन्दिन्थ्यो। त्यो बजार लाग्ने ठाउँमा त्यसलाई व्यवस्थापन गर्ने कुरा हामी लाग्यौँ र अहिले पनि त्यसलाई हामीले एउटा योजनामा हालेको छ। लगायत अब तपाईँको के छ भने सारा कुरामा हामी लाग्यौँ दुईटै टोलामा। अब अर्को कुरो अहिले फुसको छानो, कुहिएको छानो, त्यो ख्याल आएको छानो, गरिब दुखी मान्छेहरूलाई हामीले छानो लगाइदिने काम गरिरहेछ, टिन लगाइदिने काम गरिरहेछ। अब भर्खरै मात्रै त्यो सामान्य त्यो भक्का पकाउने मान्छे, त्यो भक्का पकाउने मान्छेलाई एउटा भुसे चुलो लगाएर पटक धुँदै भक्का पकाएर हामी पहिले त्यहाँ खाने ठाउँमा अहिले हामीले चुलो बिताउँदैछ। जो मान्छे भक्का पकाएर खाने रहेछ त्यस्ता मान्छेलाई भर्खरै मात्रै हामीले चुलोको व्यवस्था गरिरहेछ। अब त्यो धुवालाई सुसिनु पर्ने अवस्था छैन। त्यो धरी हामीले गरेछ। तर कति देख्ने सर यो चाहिँ अब गरेको देख्ने मान्छे कति छन् होइन, गरिकन पनि मान्छे अलिक कमै होलान्। अब गर्ने काम भनेको चाहिँ अलि धेरै बाटाघाटालाई कालो पत्र गर्न बाँकी छ। स्तर उन्नति गर्न र तपाईँको यो दुईटा टोल विकास संस्थामा यो पाथिभरा टोल र मङ्गलमय टोल विकास संस्थाका पूर्वाधारका बाटाघाटा बनाउनुको लागि अब हामीले ग्राभल गर्न र स्तर उन्नति गर्ने बाटाहरू त खोज्नै पर्छ। अब निकै पाना पल्टाएर खोज्नुपर्छ। त्यस्तो अवस्था बनाएको हामीले मङ्गलमय टोल विकास संस्था तथा पाथिबारा टोल विकास संस्था जुन पाडाजुङी बजार क्षेत्रमा पर्दछन्, यिनको हिजो र आजको अवस्थाको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने हामी अन्त्यतिर आइपुगेका छौँ। यी टोल विकास संस्थामा के कस्ता योजनाहरू चालु आर्थिक वर्षमा सञ्चालन हुन्छन् त? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष डम्बर बहादुर निरौला। यो वर्ष अब हामी टोल विकास यो योजना उपभोक्ता समिति गठन गर्दै पनि अब हामी यो भलो गर्न सक्छौँ। अब त्यो
3 नम्बर टोला मङ्गलमय टोल विकास संस्थामा हाम्रा 2-3वटा ड्रेनहरू बनाउने काम छ। त्यो ड्रेनहरू बनाउने कुरामा त्यहाँका जनताहरू लाग्नुपर्छ, उत्साह गरेर लाग्नु पर्यो। तर समस्या अहिले पनि हामीले चेतना भर्न चाहिँ अहिले पनि सकेका छैनौँ। हामीले यो 4 वर्षभित्रमा अलिक जबरजस्ती काम गर्नुपर्ने हुन्छ। तर जबरजस्ती गरेर अन्तिममा चाहिँ होइन यो त ठिकैको भनेका रहेछन्, यो त हामीले बेकार नै यो जबरजोर व्यवस्थित गरेका रहेछौँ भन्ने खालको त्यहाँका जनताहरू त्यहाँका त्यो सरकारवाला व्यक्तिहरूले अनुभूति गरेका छन्। जस्तो अब अहिले पनि त्यहाँ ड्रेन बनाउने योजना लगाएको छ हामीले। त्यो रवि पेट्रोल पम्पबाट पूर्व पश्चिमको बाटोमा हामीले त्यहाँ बजेट हालेको छ, त्यहाँ बजेट हालेको छ। अब त्यहाँ भोलि बनाउन जाने खेरमा त्यहाँका साथीहरू अलिकति जमिनमा लडाइँ गर्ने, झगडा गर्ने त्यो अवस्था आउन सक्छ। म अहिले पनि भन्छु उहाँहरूलाई त्यो नगरिदिनुको लागि त्यहाँका साथीहरू उत्साहित भएर काम गरिदिने गरी म अनुरोध गर्छु। अब त्यो हामी तुरुन्तै काम गर्छौँ। अर्को यो टोल विकास संस्था यो लकडाउनदेखि मन्त्र त्यो शान्ति मार्गमा हामीले अध्ययनको अवधारणा लगाएका छौँ। त्यहाँ पनि अब हामी त्यही अब ड्रेनलाई गत सालको अलिकति अधुरो ड्रेनलाई पुरा गर्न खोजेका छौँ। यो मुख्यमन्त्री ग्रामीण सडक अन्तर्गत हामीले मङ्गलबारबाट पूर्व जाने बाटो तर झारबारीसम्म जाने बाटोलाई त्यहाँ पनि अब प्रदेश सरकार मार्फत अलिकति बजेट पर्ने सम्भावना छ। त्यो लगभग पर्यो भन्ने पनि बुझाएको छ। अरू तपाईँको यो 4 नम्बर टोलदेखि अर्को टोलतिर जाने बाटोलाई पनि राम्रो बनाउने कुरामा हामी लागेका छौँ। अब यो त योजना चाहिँ अहिले परेका योजनालाई पुरा गरिसके पछाडि अझै राम्रोसँगले उहाँलाई जानकारी काम भइसकेपछि चाहिँ नहुन पनि सक्छ। भोलि गएर चाहिँ अलिकति विवाद हो भने त्यो यसो भने त्यो किन भएन भन्ने पनि कुरो भोलि उठ्न सक्छ। योजना परेकालाई हामीले परिवर्तन गरेर फेरि अर्को ठाउँमा लाने चाहिँ यो परिषदको फेरि एउटा बैठक हाम्रो परिषद बैठकबाट त्यो योजना परिवर्तन गर्ने त्यो एक दिन मात्रै हुन्छ। त्यो बेला मात्रै थाहा हुन्छ। अहिले चाहिँ हामीले केही योजना परेको छ त्यसलाई सहज ढङ्गले अगाडि बढाउनका लागि त्यहाँका साथीहरूले बुझिसकेका छन्। त्यहाँका साथीहरू तयारी भइदिनका लागि म यहीँबाट अहिले यो सूचना मार्फत पनि म जानकारी गर्छु। मैले यही कुरा जानकारी गरेँ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कमल गाउँपालिका वडा नम्बर 5 का 2वटा टोल विकास संस्था मङ्गलमय टोल विकास संस्था र पाथिबारा टोल विकास संस्थाको विषयको जानकारी सँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्र सकेन्द्र ताजपुरिया, मन्जु डाँगी, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने, सामाजिक सञ्जालमा हेरेर साथ दिनुहुने तपाईँ श्रोता तथा दर्शक महानुभाव प्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। हवस् त, नमस्कार।